हामीले फेसबुक अथवा फेसबुक पेजलाई कुनै पनि कारणले डिलिट गर्नु परेमा कसरी डिलिट गर्ने त जान्नु भएको छैन भने यो भिडियो हेरेर तपाईले सधैँको लागि पर्फेक्ट हुनुहुनेछ। अझैसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर मसँग फ्यामिली परिवार बन्नुभएको छैन भने युट्युबको तल सब्स्क्राइबको बटन छ, त्यहाँ सब्स्क्राइब गरेर घन्टीलाई बजाइदिनु होला। अब फेसबुक पेजलाई हामी डिलिट कसरी गर्ने त सिकौँ है त। लेट्स गो भिडियोतर्फ। यसको लागि हामीले आफ्नो फेसबुकमा जानुपर्ने हुन्छ। फेसबुक कता छ? फेसबुक यहाँ छ। ओके गरी फेसबुकमा ओके गरिसकेपछि हाम्रो यहाँनिर तपाईले प्रोफाइलमा आइसकेपछि साइडमा थ्री लाइन देखिएको छ यहाँ रातारले, त्यहाँ क्लिक गर्नुस्। त्यहाँ क्लिक गरिसकेपछि हाम्रो फेरि यहाँनिर क्लिक गर्नुस्। यहाँनिर क्लिक गरिसकेपछि यहाँनिर पेज आउँछ। एउटा पेज सिलेक्ट गर्नुपर्ने छ, कुन डिलिट गर्नुपर्ने हो। मैले यहाँ एउटा डिलिट गर्नुपर्ने पेज सिलेक्ट गरेँ। सिलेक्ट गरिसकेपछि फेरि हाम्रो यहाँनिर त्यसलाई डिलिट गर्नुपर्ने हुन्छ। यसको लागि हामीले यहाँनिर रातो धर्साल चिन्हलाई त्यहाँनिर क्लिक गर्नुस्। फेरि यहाँनिर क्लिक गर्नुस्, तल आउनुस्। तल आइसकेपछि हाम्रो यहाँनिर सेटिङ आउँछ। सेटिङ आइसकेपछि पेज सेटिङ आउँछ, त्यहाँ क्लिक गर्नुस्। क्लिक गरिसकेपछि तल आउनुस्। तल आइसकेपछि यहाँनिर हाम्रो यहाँनिर एक्सेस एन्ड कन्ट्रोल भनिएको छ। यहाँनिर क्लिक गर्नुस्। यहाँनिर क्लिक गरिसकेपछि हाम्रो फेरि अर्को इन्टरफेस खुल्छ है। यहाँनिर खुल्छ, यस्तो खुल्छ। यहाँनिर क्लिक गर्नुस्, रातोले देखाइएकोमा यहाँ क्लिक गर्नुस्। तल पेज डिलिटमा क्लिक गर्नुस्। त्यसपछि कन्टिन्यू गर्नुस्। कन्टिन्यू गरिसकेपछि फेरि कन्टिन्यू गर्नुस्। कन्टिन्यू गरेपछि यहाँनिर आफ्नो फेसबुकको पासवर्ड राख्नुस्। पासवर्ड राखेर लगइन हुनुस् है। लगइन हुनुस्। लगइन भइसकेपछि हाम्रो यहाँनिर डिलिट गर्नुस्। डिलिट गरिसकेपछि हाम्रो फेसबुक पेज डिलिट भइसकेको छ। यहाँनिर आफ्नो फोन नम्बर र पासवर्ड राखेर फेरि तपाईँले लगइन हुनुस्। लगइन भइसकेपछि यस्तो इन्टरफेस देखाउँछ। तपाईँको ओके गर्नुहोस्। ओके गरिसकेपछि तपाईँले आफ्नो फेसबुक पेजमा इन्टर गर्नुहुन्छ। सो यसरी तपाईँले आफ्नो फेसबुकमा रहेको पेजलाई एकैछिनमा डिलिट गर्न सक्नुहुन्छ। सो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नु होला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनु होला। यस्तै नलेजवाला भिडियो हेर्नको लागि म सन्तोष नामुवा टेक्निकल नामुवा युट्युब च्यानलमा। बाई बाई।